नमस्कार। सूर्यविनायक नगरपालिकाको तेस्रो वार्षिक कार्यक्रम तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दैछौँ। समग्र सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र नगरपालिकाले समग्र विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू र धेरै अन्य गतिविधिहरू पनि धेरै गरेको छ र अब यो छोटो समयमा मैले यहाँहरूलाई कति जानकारी गराउन सक्छु। अगाडि बढ्दछु। अहिलेसम्म सूर्यविनायक नगरपालिकामा हामी निर्वाचित भएर जेठ 10 गते 74 जेठ 10 गते पद बहाली गरिसकेपछि हामीले सबैभन्दा पहिला ऐन कानुन नियम निर्देशिका नियमावली बनाउँदै अगाडि बढ्यौँ र आजको अवस्थामा आउँदाखेरि हामीले 41वटा कानुनहरू बनाइसकेका छौँ र दोस्रो कुरा भनेको हामीले सबैभन्दा पहिला फराकिलो सडकहरू बनाउनु पर्छ भन्ने हिसाबमा नगरपालिकाले एउटा मापदण्ड तोकेको छ। सबैभन्दा सानो बाटो 6 मिटरको बनाउने भनेर यो मापदण्ड क्लियर गरेको छ। यो अनुरूप नगरपालिकाले हरेक विकासको कामहरू अगाडि बढाएको छ र तेस्रो कुरा भनेको नगरपालिकाले अहिलेसम्म 20 करोड भन्दा माथिको 44वटा योजनाहरू सम्पन्न गरिसकेको छ र 30 लाख भन्दा माथिको 82वटा योजनाहरू सम्पन्न गरेको छ। अर्को भनेको 5 लाख भन्दा माथिको 786वटा योजनाहरू सम्पन्न गरेको छ र मैले समग्र सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने नगरपालिकाले 60-40 को बजेट पनि छुट्याएर हामीले योजनाहरू सम्पन्न गरेका छौँ। त्यो योजना चाहिँ 13वटा अहिलेसम्म सम्पन्न भएको छ र हामी पहिलो आर्थिक वर्षमा 48 करोडको बजेट बनाएर काम गरेका थियौँ। दोस्रो आर्थिक वर्षमा हामीले 76 करोडको बजेट बनाएर काम गर्न सुरु गरेका थियौँ र तेस्रो बजेट चाहिँ हामीले अलि बढी नै बनायौँ र त्यो अनुरूप हामीले काम गर्न थाल्यौँ। झन्नै 1 अर्ब 30 करोडको बजेट हामीले तेस्रो नगर परिषदबाट सम्पन्न गरे अनुरूप अहिले हामी त्यही आर्थिक वर्षमा काम गरिरहेछौँ र सबै योजनाहरू 912वटा चाहिँ योजनाहरू हामीले सम्पन्न गरेका छौँ र मैले समग्र सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हिजो हामीलाई जनताहरूको सामुन्ने हामीले के काम गर्छौँ भनेर हाम्रो पार्टीले घोषणापत्र पनि बनाएको छ। त्यो घोषणापत्र अनुरूप हामीले धेरैभन्दा धेरै कामहरू सम्पन्न गरेका छौँ। झन्नै हामीले भन्नुपर्दाखेरि यो 5 वर्षको अवधिको काम भनेको हामीले यो 3 वर्षमा झन्नै 80% काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र अब बाँकी रह्यो 20%। यो 20% काम पनि हामी छिटोभन्दा छिटो गर्ने नै यहाँहरूलाई जानकारी गराउन छौँ र सूर्यविनायक नगरवासी एकदम भाग्यमानी हुनुहुन्छ। यस अर्थमा हामी सङ्घ प्रदेश स्थानीय तह एकदम समन्वय सहकार्य उहाँहरूको साझेदारीमा हामीले विकास निर्माणका कामहरूलाई अगाडि लगेका छौँ र साँच्चीकै भन्नुपर्दाखेरि 753 स्थानीय तह मध्येको
293 नगरपालिका मध्येको एउटा चाहिँ सूर्य विनायक नगरपालिकालाई एउटा नमुना सशक्त एउटा भनौँ न हेर्न लायक बस्न लायक नगरपालिका बनाउनको लागि हामी लागि परेका छौँ। त्यसको लागि सबैभन्दा पहिलो कुरा भनेको विकास निर्माणका कामहरू हामीले यसरी सम्पन्न गरेका छौँ। र अर्को कुरा भनेको चाहिँ नगरपालिकालाई एउटा धार्मिक पर्यटक कसरी एउटा चाहिँ नगरपालिकालाई एउटा पर्यटक गन्तव्य कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। र 1 नम्बरदेखि 10 नम्बरसम्म नै हाम्रो चाहिँ एकदम इतिहास बोकेको महादेवका मठ मन्दिरहरू छन्। जस्तो 1 नम्बर वडामा गुप्तेश्वर महादेवको मन्दिर, सोमलिङ्गेश्वर महादेवको मन्दिर, चरखण्डी महादेवको मन्दिर अनि विन्ध्यवासिनी माताको मन्दिर पनि छ भने 2 नम्बरमा धर्मेश्वर महादेवको मन्दिर छ, 3 नम्बरमा गणेशको सानोतिनो मन्दिर छ, 4 नम्बरमा अनन्तलिङ्गेश्वर मन्दिर छ र 5 नम्बरमा हाम्रो सुवर्णेश्वर महादेवको मन्दिर छ, 6 नम्बरमा अब गणेश सूर्य विनायक गणेश मन्दिर छ, 7 नम्बरमा हाम्रो माथि पाइलट बाबामा सोमनाथ महादेवको मन्दिर छ, 8 नम्बरमा अब केदारनाथको शिर डोलेश्वर हाम्रो डोलेश्वर मन्दिर छ। त्यसपछि आशापुरी मन्दिर छ 8 नम्बरमै। त्यसपछि 9 नम्बरमा गएपछि हाम्रो नन्दकिशोर महादेव मन्दिर छ। त्यसपछि 10 नम्बरमा गएपछि हाम्रो कैलाशपति महादेव र लटरम्मेश्वर महादेव, यी धेरै मठ मन्दिरले सूर्य विनायक नगरपालिकाभित्र एउटा धार्मिक पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भनेर हामीले शिव सर्किटको अवधारणालाई अगाडि बढाएका छौँ र त्यो डिपिआर पनि पुरा भइसकेको छ र त्यसले काम सुरु गरिसकेको छ। र अहिले यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को विरुद्धमा हामी सबै नेपाली जनता विश्व सबै यसमा लागिरहेको बेलामा सूर्य विनायक नगरपालिकाको जनतालाई नेपाल सरकारले गरेको यो लकडाउनलाई पालना गर्न लाउने र यसबाट धेरैभन्दा धेरै जनता जोगिनको लागि घरमै बस्ने व्यवस्थापन गर्ने र सूर्य विनायक नगरपालिकामा यस्तो महामारी घटनाहरू नघटोस्, कसैलाई पनि कोही जनतालाई पनि सङ्क्रमण नहोस् भनेर हामीले पहिलो सुरुमा सबै वडा टोलमा यो स्प्रेहरू हाल्ने कामहरू गरेका छौँ। त्यसपछि पुरै माइकिङ गरेर कोही पनि व्यक्तिहरू चाहिँ अनावश्यक घरबाट बाहिर ननिस्किनुस्, घरमै बस्नुस्। यो कोभिड-19 को विरुद्धमा हामी लड्ने हो। यसबाट भनौँ न यसबाट हामी चाहिँ बस्नको लागि सबैभन्दा ठुलो औषधि घरमै सुरक्षित बस्नु भएको हुनाले हामी अति आवश्यक काम पर्यो भने बाहिर जाने, मास्कहरू लगाएर बाहिर जाने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने, हाच्छिउँ गर्दा खोक्दा मुख छोप्ने, कसैलाई अङ्कमाल नगर्ने, नमस्कार गर्ने, यस्तो धेरै सचेतनामूलक कामहरू चाहिँ हामीले माइकिङ मार्फत सबै वडामा झन्नै आज हामी लकडाउनको 2 महिनाको लास्टमा छौँ। यो अवधिमा सूर्य विनायक नगरपालिकाले यो भूमिका खेलेको छ र यसरी अगाडि बढ्दाखेरि हामीले पहिलो चरणको दोस्रो चरणको राहतहरू पनि वितरण गरिसकेका छौँ र यो लकडाउन अवधि बढ्दै गएपछि नगरपालिकाले र विभिन्न सङ्घ संस्थाहरूले
मिलेर एकद्वार प्रणाली अपनाएर हामीले राहत वितरण गरेका छौँ। झन्नै 10,000 घर परिवारलाई राहतहरू हामीले दिइसकेका छौँ र यो लकडाउन लम्बिँदै गयो। दैनिक रोजीरोटी गर्ने, दैनिक ज्याला मजदुरी गर्ने गरिब विपन्न परिवारहरू 10,000 परिवारलाई हामीले राहत वितरण गरिसकेका छौँ। तर अब सधैँ राहत वितरण गर्ने भन्दा पनि त्यो राहत लिने व्यक्तिहरूलाई अब चाहिँ राहत दिने होइन, उहाँहरूले चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबमा हामीले नगरपालिकाबाट कार्यविधि बनाएर अगाडि बढाएका छौँ। राहतसँग रोजगार कार्यक्रम भनेर हामीले अगाडि बढाएका छौँ। ज्येष्ठ नागरिक, अपाङ्ग र त्यस्तै अशक्त व्यक्ति बाहेक अरूले चाहिँ प्रत्येक हप्तामा 2 दिन, एक घरको एउटा परिवारले 2 दिन रोजगार गर्ने अनि पारिश्रमिक राहत स्वरूप पारिश्रमिक लिएर गएर किनेर खाने त्यो व्यवस्थापन चाहिँ नगरपालिकाले गर्दैछ। आजभोलि नै उहाँहरूले सूचना निकाल्दै हुनुहुन्छ र हामीले 10,000 घर परिवारलाई राहत वितरण गरेको लिस्ट प्रत्येक वडामा छ। त्यही लिस्ट बमोजिम उहाँहरूले सूचना टाँस गरिसकेपछि ती व्यक्तिहरूलाई बोलाएर फारम भराएर कस्तो खालको काम गर्न सक्नुहुन्छ उहाँहरूको सिपलाई चिनेर ओडाले काम लगाउने छ। त्यो काम गरे बापत उहाँहरूले दिनभरि काम गर्नुहुन्छ, बेलुका जाँदाखेरि राहत स्वरूप पैसा बोकेर जानुहुन्छ, त्यसैले किनेर खानुहुन्छ। त्यो अनुसार हामी नगरपालिका अगाडि बढेका छौँ र पहिलो वर्षमा चाहिँ सूर्यविनायक नगरपालिकाभित्र हाम्रो धेरै सामाजिक सङ्घ संस्थाहरू पनि छन्। 126 वटा सहकारी छ, 52 वटा संस्थागत विद्यालयहरू छन्, 34 वटा सामुदायिक विद्यालयहरू छन् र धेरै हाम्रा एउटै वडामा 12-15 वटासम्म समूहहरू छ। ती समूहहरू सबैसँग समन्वय सहकार्य गरेर ती समूह मार्फत उहाँहरूलाई सस्तो सुलभ दरमा ऋण दिएर सिप चाहिँ नगरपालिकाले, तालिम चाहिँ नगरपालिकाले गराउने, सिकाउने नगरपालिकाले, अनि उहाँहरूलाई आय आर्जन गर्नको लागि एउटा उद्यमी बनाउने काम चाहिँ त्यही समूहबाटै ऋण झिकेर गर्ने र त्यसमा चाहिँ केही सहयोग नगरपालिकाले पनि गर्ने। त्यो अनुसार समग्र सूर्यविनायक नगरपालिकाका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आय आर्जनमा आत्मनिर्भर बनाउने भनेर हामी लागेका छौँ र त्यही अनुरूप हामीले 9 नम्बर वडामा अघिल्लो आर्थिक वर्षमा हामीले झन्नै 9 नम्बर वडाको माथि काँक्राबारीको तामाङ बस्तीमा चाहिँ हामीले प्रत्येक घरमा पशुपालन गर्नको लागि बिउ बिजन पनि हामीले दिएका छौँ र त्यो एकदम राम्रो भएको छ। अहिलेसम्म जति घरमा हामीले बिउ बिजन गरेका थियौँ, अनुगमन निरीक्षण गर्दाखेरि त्यो घरमा राम्रो भएको छ। त्यो अनुसार अब हामीले त्यसलाई फैलाउँदै अन्त पनि त्यसको दायरा बढाउँदै लाने कामहरू हामीले गर्दैछौँ र मलाई लाग्छ यो आर्थिक वर्षमा चाहिँ हामीले अलिकति लक्षित कार्यक्रमको चाहिँ काम गर्न पाएनौँ, किनभने ठ्याक्कै चैत 11बाट लकडाउन सुरु भयो। अब लकडाउन सुरु भएपछि राज्यले नियम कानुन बनाएपछि हामी स्थानीय सरकार हो, हामीले पनि पालना गर्नुपर्छ। कतै भेला जमघट नगर्नु भनेपछि यो काम हामीले गर्न सकेका छैनौँ। अब यो महामारीबाट कसरी जनतालाई जोगाउने त्यसतर्फ मात्रै हामी अगाडि बढेका छौँ। हाम्रो विदेशबाट आएका नागरिकहरू 80 जना सूर्यविनायक नगरपालिकामा, कोही छोराछोरी भेटेर आएका आमा बुवा हुनुहुन्छ, कोही अध्ययनको सिलसिलामा बाहिर गएको र यही कोभिड-19 कै रोग नलागोस् भनेर आफ्नै देश फर्केर आएको त्यस्तो अवस्थाका 80 जना नागरिकहरू हुनुहुन्छ। त्यो मध्ये 53 जना पुरुष
27 जना महिलाहरू हुनुहुन्छ। उहाँहरू आफ्नै होम क्वारेन्टाइनमा सुरक्षित एकदम जनप्रतिनिधिको निगरानीमा उहाँहरू बस्नुभयो र नगरपालिकाको आफ्नै हस्पिटल छ गाम्चामा। सबै 80 जनै नागरिकहरूले त्यहाँ पहिलो चरणको टेस्ट गर्नुभएको थियो र सबैको टेस्टमा नेगेटिभ आयो र यो पनि एकदम राम्रो लक्षण हो सूर्यविनायक नगरपालिकाको। र हामीले जब नेपालमा यो महामारीको सुरुवात भयो र हाम्रो नगरपालिकामा 8वटा हेल्थ पोस्ट, एउटा सामुदायिक हस्पिटल अनि 3टा सहरी स्वास्थ्य क्लिनिक, यो सबै स्वास्थ्य सङ्घको संस्थाका मान्छेहरूलाई नगरपालिकामा बोलाएर अनि हाम्रो 72 जना स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नगरपालिकामा बोलाएर हाम्रो नगरपालिकामा कोभिड-19 को सङ्क्रमण व्यक्तिहरू भेटे भने उहाँहरूलाई कुन ठाउँमा लाने, कसरी लाने, एम्बुलेन्समा लाने अथवा हामी चढेको गाडीमा लाने, कसरी लाने भनेर हामीले चाहिँ 2 घण्टाको ओरिएन्टेसनै गराएका थियौँ। त्यो अनुसार अहिले हाम्रो सूर्यविनायक नगरपालिकामा भएको सबै स्वास्थ्य संस्थाहरू 24 घण्टा खुल्ने छन्, बन्द हुँदैन। आज शनिबार छ, आज पनि बन्द भएको छैन। त्यो भएको हुनाले यसरी नगरपालिकाले स्वास्थ्य संस्थाहरूलाई, त्यहाँ कर्मचारीहरूलाई पिपी सेट सहितकै हामीले व्यवस्थापन गरेका छौँ र हाम्रो नगरपालिकामा छन चाहिँ अलि धेरै नै एम्बुलेन्सहरू छ। तर यो कोभिड-19 को लागि तयारी गरेको भनेको चाहिँ 3टा एम्बुलेन्स छ, 2टा सब वान छ र नगरपालिकामा हाम्रो 4वटा गाडी छ। मेरो आफ्नै छ, त्यसपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडी छ, त्यसपछि हाम्रो नगर प्रहरीहरू चढ्ने गाडी छ। अब त्यस्तै केही पर्यो भने हामी आफ्नै नगरपालिकाको गाडीहरू पनि चलाउन सक्ने सम्भावना हामीले राखेका छौँ र समग्र सूर्यविनायक नगरपालिकाभित्र भूकम्प गइसकेपछि धेरै स्कुलहरूको भवन भत्के। त्यो भवनहरू हामी निर्वाचित भएर आएपछि हामीले बनाउन थाल्यौँ र सूर्यविनायक नगरपालिकामा 22वटा स्कुल, सामुदायिक भवन, सामुदायिक विद्यालयको भवनहरू बनेको छ र त्यसपछि आएर हाम्रो के छ भन्दाखेरि अहिलेसम्म यो सङ्घ, प्रदेश, स्थानीय तह, 3टै तहको सरकारको समन्वय, सहकार्य, साझेदारीमा चाहिँ हामीले 5वटा ठुलो पुल निर्माण भइसकेको छ, सानो ट्रस्ट पुल 2टा निर्माण भइसकेको छ। अब बन्दैछ, 5वटा ठुलो पुल बन्दैछ र 2टा सानो ट्रस्ट बन्दैछ। त्यो भएको हुनाले हामी नगरपालिकाको जनप्रतिनिधिहरू, मेयर साहब, हाम्रो सङ्घको माननीयज्यू, प्रदेशको माननीयज्यू दुवैजना अनि हामी स्थानीय तहको 54 जना जनप्रतिनिधिहरू यस्तो देशमा सङ्कट परेको छ, कोभिड-19 को विरुद्धमा हामी जुझ्नु परेको छ। यस्तो अवस्थामा पनि हामी कोही पनि घरमा बसेका छैनौँ। सबै जनप्रतिनिधिहरू आफ्नो ओडामा लागिरहनु भएको छ। हामी मात्रै नभइकन प्रत्येक ओडामा विपद समितिहरू छन्। ती विपद समितिहरूका साथीहरू सबैलाई परिचालन गरेको छ र अरू पनि हाम्रा 100 जनाको स्वयंसेवकको दस्ताहरू हामीले ओडामा तयार गरेका छौँ। अहिले अब धेरै ठाउँमा कोभिड-19 सङ्क्रमित व्यक्तिहरू आउने क्रम छ। त्यस्ता नयाँ व्यक्तिहरूलाई प्रवेश गर्न नदिनको लागि नाकामा त्यस्ता स्वयंसेवक भाइहरू बस्नु भएको छ। सम्पूर्ण नगरपालिकाको तर्फबाट यस्तो सङ्कटको अवस्थामा खट्ने हाम्रा सम्पूर्ण स्वयंसेवक दाजुभाइहरू, हाम्रा विपद समितिका साथीहरू, सम्पूर्ण वडा अध्यक्ष, हाम्रा जनप्रतिनिधि साथीहरू सबैलाई यस्तो अवस्थामा संयम भएर
सहयोग गर्न हुने सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब आज यो भातगाउँ टेलिभिजन मार्फत अब घरमै आउनुभएको छ। यहाँहरूलाई पनि आफ्नो मिडिया मार्फत धेरै जनचेतनाका कुराहरू जनता सामुन्ने पुर्याउनु भएको छ। यसको लागि म यहीँबाट सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि आफ्नो ज्यानको जोखिम नभनी हरेक ठाउँमा हरेक जनतासँग हरेक क्षेत्रमा गएर यहाँहरूले चाहिँ जे छ यथार्थ त्यो देखाउने, त्यो सुनाउने, त्यो कुराको जानकारी गराउने कामहरू यहाँहरूले गर्नुभएको छ। म नगरपालिकाकै तर्फबाट सम्पूर्ण मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म एउटा उपमेयरको जिम्मेवारी धेरै छ। हामीले नगरपालिकालाई समृद्ध बनाउनको लागि 293 नगरपालिका मध्ये सूर्यविनायक नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनु पर्छ भनेर लागिरहेछौँ। यसको लागि हामी जनप्रतिनिधिले मात्रै केही गर्न सक्दैनौँ। हामीलाई साथ दिनको लागि कर्मचारीहरू त्यत्तिकै लागिरहनु भएको छ, खटिरहनु भएको छ र हाम्रो सङ्घ र प्रदेशको माननीयज्यूहरू त्यत्तिकै हामीलाई सहयोग गरेर लागिरहनु भएको छ। यसको लागि समृद्ध बनाउनको लागि जसले आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ उहाँहरू सबैलाई यो तेस्रो वर्ष पुरा भएको चौथो वर्षमा हामी प्रवेश गरेको हुनाले सम्पूर्ण सहयोगी व्यक्तिहरू सङ्घ संस्थाहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो ठाउँलाई पर्यटकीय गन्तव्य बनाउने भनेर हामी लागिसकेका छौँ। सङ्घ र प्रदेशको सहयोगमा यहाँहरूलाई थाहा छ कि छैन, हाम्रो सूर्यविनायकको 9 नम्बर वडा सूर्यमोडबाट कैलाशपति महादेवको मन्दिर जाने एउटा लामो उपत्यकाकै सबैभन्दा लामो झोलुङ्गे पुल बनेको छ। त्यो झोलुङ्गे पुल कोहीले खोला नभएको ठाउँमा यो पुल के काम भनेर अस्ति यसो कमेन्टमा मैले हेरेको थिएँ। हाम्रो नगरपालिकालाई एउटा पर्यटन प्रवर्धन गर्न हामीले खोजिरहेका छौँ। त्यो ठाउँ भनेको हामीले सूर्यविनायक नगरपालिकालाई एउटा धार्मिक पर्यटकीय गन्तव्य बनाउन खोजिरहेछौँ। त्यो अनुरूप नगरपालिकाले शिव सर्किटको अवधारणा अगाडि बढाएको छ। त्यसको डिपिआर सबै सम्पन्न भइसकेको छ। त्यो अनुरूप त्यो पुल सम्पन्न भएको छ। त्यो पुल त्यत्तिकै बनेको होइन। यहाँहरू 1 नम्बरबाट भगवानको मन्दिर हुँदै दर्शन गर्दै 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 जानुभयो भने आशापुरीबाट ओर्लिन साथ त्यो पुल आउँछ। त्यो पुल तरेर गएपछि कैलाशपति महादेव आउँछ। त्यसपछि यहाँहरूले अलिकति पूर्वमा गएपछि लटरम्मेश्वर महादेव भेट्नुहुन्छ। त्यो हिसाबमा त्यहाँ पुल निर्माण गरिएको हो। सबै जनताले यो बुझ्नुपर्ने जरुरी छ। त्यत्तिकै पर्यटक के गर्न आउने हाम्रो सूर्यविनायकमा? एउटा पर्यटक घुम्ने ठाउँ त चाहियो नि। अहिले प्रदेश सरकारले अनन्तलिङ्गेश्वर डाँडामा 3.5 तल्लाको भ्यू टावर बनाउँदैछ। त्यो रिसोर्ट सहितको भ्यू टावर हो। त्यो भएको हुनाले अहिले रानीकोटमा धेरै रिसोर्ट होटेलहरू बनिसकेका छन्। त्यहाँ हाम्रो माननीयज्यूहरू लागिरहनु भएको छ। जिप लाइन को त्यहाँ एउटा तयारी गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरू लागिरहनु भएको छ। घ्याम्पे डाँडामा नामै घ्याम्पे डाँडा, त्यहाँ अहिले त घ्याम्पो छैन, तर त्यहाँ एउटा माटोको होइन, अब तामाको घ्याम्पो बनाउनु पर्छ। नामअनुसारको ठाउँ अनुसारको काम भनेर त्यहाँ चाहिँ एउटा तामाको घ्याम्पो बनाउने भनेर त्यसको स्ट्रक्चर तयार भइसकेको छ। हामी लागिसकेका छौँ। त्यो भएको हुनाले आशापुरी जस्तो ठाउँ छ, रानीकोट घ्याम्पे डाँडा जस्तो ठाउँ छ र धेरै मन्दिर छन्। अनि त्यो मन्दिरमा आउने भक्तजनलाई यसो हेर्ने ठाउँ पनि चाहिन्छ, खेल्ने ठाउँ पनि चाहिन्छ, खाने ठाउँ पनि चाहिन्छ। त्यो हिसाबमा नगरपालिका सङ्घ प्रदेश सबै हामी एकजुट भएर अगाडि बढेका छौँ। र सम्पूर्ण अहिले यहाँहरूलाई थाहा छ कि छैन, हाम्रो सङ्घको राष्ट्रिय गौरवको योजना
यो राष्ट्रिय प्राणी उद्यान बन्दैछ। त्यो अहिले यो कोभिड-19ले गर्दाखेरि त्यो काम अलिकति पछाडि पर्ने जस्तो मलाई लागिरहेछ, किनभने हाम्रो 72 सालमा अहिलेको प्रधानमन्त्री केपी ओली त्यति बेला नि प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले शिलान्यास गर्नुभएको अहिले हाम्रो राष्ट्रिय प्राणी उद्यानको भवन बनिसकेको छ र धेरै कामहरू उहाँहरूले डिपिआर सिद्ध्याएर अरू कामहरू प्राणी उद्यानको गर्दै हुनुहुन्छ। मैले सुनेको थिएँ यही आर्थिक वर्षभित्र 2टा हात्ती पनि ल्याउने भन्ने कुरा चाहिँ सुनेको छु। अब यो कतिको सम्भावना हुन्छ हुँदैन। हामीले हाम्रो नगरपालिकालाई समृद्ध बनाउनु छ भने हामीले जडीबुटीबाट छिरेको पर्यटकलाई भक्तपुरको नगर मात्रै होइन, अब सूर्यविनायक नगरपालिकाको सम्पूर्ण मठ मन्दिर घुम्ने ठाउँ सबै देखाउनु पर्छ र घुमाएर पठाउनु पर्छ। कमसेकम एउटा पर्यटक आएर हाम्रो चिया पसलमा 1 कप चिया खाइदियो भने पनि हाम्रो साथीहरूको आय आर्जन बढ्ने हो। हाम्रो किसान दाजुभाइको 1 मुन्टा बिके पनि हाम्रो दाजुभाइहरूको आय आर्जन हुने हो। त्यो भएको हुनाले पर्यटक भित्राउने कसरी भित्रिन्छ त्यो चिजमा सहयोग गर्नलाई सम्पूर्ण त्यो ठाउँको दाजुभाइहरू दिदीबहिनीहरूलाई मैले सहयोगको लागि अपेक्षा पनि गरेको छु र म नगरपालिकाको उपमेयर साथै म न्यायिक समितिको पनि संयोजक भएको नाताले अहिलेसम्म हाम्रो यो 3 वर्षको अवधिमा आएको मुद्दाहरू 155 वटा मुद्दाहरू आएका थिए र अहिलेसम्म हामीले त्यसलाई मिलाएर पठाएको चाहिँ 108 वटा छन् र अहिले हाम्रो छलफलमा रहेको मुद्दाहरू चाहिँ 47 वटा छ। अब यो लकडाउनको अवधि अब 2 महिना भोलि हुँदैछ। मलाई धेरै दाजुभाइ दिदीबहिनीहरूले फोन गरिरहनु भएको छ, यहाँ यस्तो समस्या छ, निवेदन दिन आउनुपर्ने, के गरौँ हजुर भनेर सोध्नु भएको थियो। पक्नुहोस्, अब यो लकडाउन सिद्धिन्छ तुरुन्तै, त्यसपछि तपाईँहरू आउनुहोस्, म भेटेर छलफल गर्छु के विषय रहेछ भनेर भन्ने कामहरू भएको छ। र अर्को भनेको बजार व्यवस्थापन समितिको पनि म संयोजक भएको हुनाले साँच्चीकै हाम्रो नगरवासीका दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रो खाना खान पाउनु भएको छ कि छैन, मिसावट पसलेले बेच्छ कि बेच्दैन भन्ने कुरा चाहिँ हामीले योजना बनाएर यो हप्ताको 2 दिन कर्मचारीहरू जाने र महिनाको 1 दिन चाहिँ म आफै जाने, यसरी हामीले एउटा योजना बनाएरै हामी नगरपालिकाहरू लागेका छौँ। मेरो संयोजकत्वमा हामी धेरै साथीहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयदेखि राष्ट्रिय यो उपभोक्ता राष्ट्रिय हित संरक्षण उद्योग वाणिज्य सङ्घ सबै हामी अफिसको नगरपालिकाको विषयगत शाखाका हाकिमहरू भएको एउटा समिति, यसरी हामी चाहिँ बजार अनुगमन गर्न जान्छौँ। हप्ताको 2 दिन चाहिँ कर्मचारीहरूलाई पठाउने काम गरेको छु र महिनाको 1 दिन चाहिँ म आफै हिँड्छु। अब हप्ताको 2 दिन हिँड्न मैले नभ्याउने भएको हुनाले कर्मचारीहरू जान्छन्, त्यहाँ कतै केही भेट्यौँ भने हामी त्यही नष्ट गर्ने काम गर्छौँ र पहिलोचोटिलाई हामीले चेतावनीको रूपमा छोडिदिएर आउँछौँ सबै सामान नष्ट गरेर, र दोस्रो चोटि पनि जाँदाखेरि त्यो गल्ती भेट्यौँ भने हामीले ठाउँको ठाउँ कारबाही गरेर आएका छौँ। त्यो भएको हुनाले हामीले यस्ता गतिविधिहरूलाई अगाडि बढाउने कामहरू गरेका छौँ र धेरैभन्दा धेरै विकासका कामहरू अगाडि बढेका छन्। अब त्यो कामलाई सम्पन्न गराउनको लागि यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ र हिजोको यहाँहरूले घोषणापत्र हेर्न सक्नुहुन्छ। अब हाम्रो 2 वर्ष बाँकी छ। यो 2 वर्षमा हामीले विशेष त सूर्यविनायक नगरपालिकाभित्र कतिवटा चाहिँ कहाँ चाहिँ सार्वजनिक जग्गाहरू छन्, प्रति जग्गाहरू कुन कुन ठाउँमा छन् र त्यो प्रति जग्गाहरूलाई कसरी कुन हिसाबमा विकास गर्न सकिन्छ
बाल उद्यान केन्द्र बनाउन सकिन्छ, पार्क बनाउन सकिन्छ, हाम्रा ज्येष्ठ नागरिकहरूलाई दिवा केन्द्र बनाउन सकिन्छ, जो त्यहाँ बसेर दिनभरि सबै साथीभाइहरूसँग हाई हल्लो गर्ने, अब भजन गाउने यस्तो गतिविधिको ठाउँहरू पनि हामीले बनाउन सक्छौँ भनेर अगाडि बढेका छौँ। र नगरमा अब अपाङ्ग समन्वय समिति मेरै अध्यक्षतामा हामीले बनाएका छौँ। यो विगत 2 वर्षदेखि हाम्रो अपाङ्गहरू कति हुनुहुन्छ हाम्रो नगरपालिकाभित्र भन्ने कुरा त्यसको डाटाहरू सङ्कलन हामीले गर्दैछौँ। र अर्को भनेको एकल महिला समूह पनि हामीले नगर स्तरको बनाइसकेका छौँ। त्यो एकल महिला समूहहरू पनि वडा वडामा बनाउने काममा हामी जुटिसकेका छौँ। योजना बनाएर 1-2 वडामा त सम्पन्न नै भइसकेका थियो। अब यो कोभिड-19ले गर्दाखेरि त्यसलाई पनि हामीले राम्रोसँग अगाडि बढाउन सकेका छैनौँ। र समग्र सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मैले के अनुरोध गर्न चाहेँ भने हामी बाँच्यौँ भने बाँकी काम भोलि गर्न सकिन्छ, तर हामी बाँचेनौँ हामी आफै नै सिद्धियौँ भने त काम के काम र त्यही भएर काम भोलि गरौँला। अधुरो अपुरो भएका कामहरू हामीले बिस्तारै अहिले सम्पन्न गर्ने काम गरेका छौँ। सामाजिक दूरी कायम गर्दै बाँकी भएका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। तर यो भन्दैमा सम्पूर्ण तपाईँहरू घरमा बसिरहनु भएको छ, बाहिर अति आवश्यक काम नभइकन यहाँहरू बाहिर ननिस्किनु होला। मैले नगरपालिकाकै तर्फबाट यहाँहरूलाई अनुरोध पनि गर्न खोजेँ। र अरू कुरा भन्दा पनि हामी घरभित्र बसेका छौँ। हाम्रा खेतीपाती गर्ने दाजुभाइ दिदीबहिनीहरूले खेतमै हाम्रो फर्सी कुहिएको छ, काउली कुहिएको छ, बन्दा कुहिएको छ भनेर अघि एकजना भाइ आउनुभएको थियो, उहाँको त्यो लाइभ कार्यक्रममा आइरहेको थियो। मैले के भन्न चाहन्छु भने हामीले इन्डियाबाट आउने तरकारीहरूलाई प्राथमिकता दिने होइन। हाम्रै भक्तपुरको किसान दाजुभाइले उत्पादन गरेको कृषि अर्ग्यानिक तरकारी, ताजा तरकारी हाम्रो जिल्ला कृषि सहकारी सङ्घ छ, त्यसको अध्यक्ष हाम्रो सनिस लवजु हुनुहुन्छ। उहाँसँग समन्वय सहकार्य गरेर प्रत्येक घरमा टोलमा खेतबारीबाट तरकारी उठाएर सस्तो सुलभ दरमा घरमै टोलमा पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। यसको लागि म नगरपालिकाको तर्फबाट उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यो कोभिड-19 विरुद्ध हामी लडिरहेछौँ। यो कहिलेसम्म लड्ने हो र कहिलेसम्म कुर्ने हो भन्ने नै अनिश्चित छ। त्यो भएको हुनाले हामी सबै सचेत भएर सजग भएर सामाजिक दूरी कायम गर्दै कामहरू पनि अलिअलि गर्नुपर्ने अवस्था छ। अब यो 20 गतेसम्म हेरौँ नेपाल सरकारको लकडाउनको अवधि के हुन्छ कसो हुन्छ, त्यहाँसम्म हामी कुरौँ घरमै बसेर। त्यसपछि केही न केही कुरो त पक्कै आउला। त्यसपछि हामीले सोच्ने छौँ नगरपालिका कसरी अगाडि बढ्ने भन्ने हिसाबमा अगाडि बढ्ने छौँ। र मैले समग्र नगरपालिकाको कुराहरू यति राख्दै भात गाउँ टेलिभिजनलाई धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद।